नमस्कार। कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशी नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका चुनौती, सम्भावना र समस्यालाई उजागर गर्दै समाधानका विषयमा कुरा गर्छौं। शक्ति मिनरल्स प्रालीले प्रायोजन गरेको यस कार्यक्रममा हामी कृषि क्षेत्रमा के कस्ता चुनौती छन्, कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले के कस्ता कदमहरू चाल्नु आवश्यक छ भनेर प्रत्येक एपिसोडमा नयाँ अतिथि ल्याएर कुराकानी गरेका छौं। र आज हामीले अतिथि ल्याएका छौं राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ उद्धव अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। के कस्तो छ कृषिको अवस्था? कृषिको अवस्था दयनीय छ भन्नुपर्छ। भन्दा सबैका मुखमा कृषि छ, गर्दा प्राथमिकतामा किसान बाहेक अरू कसैको प्राथमिकतामा छैन। हजुर, अहिले त मनसुन अलिकति छिट्टै नै सुरु भइसकेको छ। किसानहरू चाहिँ यतिखेर खेतमा भनौँ व्यस्त हुनुहुन्छ होला। यतिखेर कुरा गर्दाखेरि अब किसान खेतमा व्यस्त भइसकेपछि उठिहाल्ने प्रश्न भनेको त मलदेखि लिएर बिउ बिजनदेखिको हरेक कुराहरू आउँछन् नि। के छ अहिले मलको अभाव छ? अब यस्तो छ, किसानलाई आवश्यक पर्ने पहिलो कुरा जमिन, त्यसपछि मल, बिउ, सिंचाई, श्रम हैन, र त्यसपछि बजारसम्मका कुरा होलान् हैन। तर सामान्यतया अहिले यतिखेर हेर्नुहुन्छ भने मलको पुगेस छ, पर्याप्त छैन। बिउ अब विशेषतः यो बजारले व्यवस्थापन गरेको आयातित बिउहरू एग्रोभेटहरूबाट किसानहरूले लगभग पाइरहेकै अवस्था छ। त्यसको सकारात्मक नकारात्मक पाटो आफ्नो ठाउँमा छ। अब सिंचाइको कुरा गर्दै गर्दा चाहिँ अहिले प्रकृतिले इन्द्र महाराज खुसी भएको समय छ। त्यसले गर्दा अहिले चाहिँ पानीको पर्याप्तता छ। एक हिसाबले किसानहरू यो बर्खालाई, असारलाई केन्द्रबिन्दुमा राखेर हेर्ने भने आजभोलि समयमा खेती लगाउन पाएका हिसाबले किसानहरू खुसी नै छन्। हजुर, अब किसान खुसी हुनुहुन्छ एकदमै राम्रो कुरा पनि हो होइन। अब हामी कुरा गरौँ त्यसको कारण चाहिँ के हुनसक्छ? त्यो जति पनि नीति निर्माण गर्ने सम्बन्धित ठाउँमा छन् उनीहरूले कृषि नबुझेको मान्छे त्यो स्थानमा पुगेर आज यो दिन आएको हो होइन। अझै हामी विकराल अवस्थामा पुग्दैछौँ कि मान्छेलाई अहिले सहज रूपमा खाद्यान्नहरू होइन, कृषि उपजहरू सहज रूपमा आइरहेको छ। छिमेकी देश अहिले लगभग 115 भन्दा बढी देशहरूबाट हामीसँग कृषि उपजहरूको आयात भइरहेको छ। जबकि हामी कहाँ विश्वभरिमा हुने क्लाइमेटहरू भन्दा अझ एउटा चाहिँ क्लाइमेट चाहिँ बढी भएको देश हो। भूगोल छ भने हाम्रो देशमा जस्तो पनि उत्पादन गर्न सकिन्छ भनिन्छ भन्नलाई, तर कुरामा मात्र सीमित काम चाहिँ कहिले गर्न सकिन्छ? यी कुराहरू राज्यले ध्यान नदिएको हो कि? त्यो गरिरहेको पक्ष भनेको किसान हो। त्यो गरिरहेको पक्षलाई प्रवर्धन गरिदिनु पर्यो, उसलाई प्रोत्साहित गरिदिनु पर्यो, उसले गरिरहेको काममा हातेमालो गरिदिनु पर्यो, अनि त्यहाँ पुग्न सकिन्छ। कुन पक्ष? सरकारले त हरेक साल नीति निर्माणहरू चाहिँ हामीले नियम बनाएका छौँ, कृषिको लागि बजेट छुट्याएका छौँ भन्छ, विभिन्न कुराहरू गर्छ। कुन पक्ष पछाडि परेको छ कि आज कृषि क्षेत्र झन खस्किदो अवस्थामा गयो? यहाँको सञ्चार माध्यम मार्फत म के आग्रह गर्न चाहन्छु भने राज्यले गएको विगत 10 वर्षलाई मात्रै हामीले लिएर हेर्ने हो भने राज्यको ठुलो लगानी कृषि क्षेत्रमा आएको देखिन्छ। अङ्कका हिसाबले होइन, लगभग 4-5 खरब जति चाहिँ कृषि क्षेत्रमा आएको देखिन्छ होइन। र अहिले अझ यो चाहिँ 3 तहको सरकार हुँदै गर्दा त खर्च भएकै अनुपातमा हेर्ने हो भने चाहिँ 30-31 अरब जति सङ्घीय बजेट, प्रदेश तहको 20 अरब जति र तपाईँको स्थानीय तहको नि लगभग 20 अरब जति गर्दाखेरि 70 अरब जति कृषि क्षेत्रमा पैसा विनियोजन भएको देखिन्छ। यत्रो विनियोजन हुन्छ तर कस्तो भने मैले बिचमा कुरा काटिरहेको सरकार यसरी फेरिन्छ कि त्यो कृषि क्षेत्रमा जो लागेको सम्बन्धित व्यक्ति हुन्छ उसले त्यहाँ बसेर त्यो कृषि क्षेत्रमा अनुसन्धान गर्न पनि त्यो समय पनि पाउँदैन जस्तो लाग्छ मलाई। यसले कस्तो असर पुर्याएको छ? यो हरेक एउटा अब यो भनौँ न 2/3 सरकार आएपछि मात्र 3-4 जना मन्त्री फेरिसक्नु भएको छ कृषि क्षेत्रमा भने कस्तो असर पारेको छ? यहाँले त नजिकैबाट निहाल्नु भएको छ। अहिले त यो लगभग कति भने 40 महिनाको बीचमा 5 वटा जति मन्त्रीहरू फेरिसकेको राजनीतिक अस्थिरताको कुरा कतिसम्म असर पुग्न सक्छ? र यहाँको सन्दर्भ किन हुन सकेन भन्ने जो प्रश्न छ नि, बडो महत्त्वपूर्ण प्रश्न हो। किन कृषिमा राज्यले नीतिमा राम्रा अक्षरले लेखेका पनि छ, थोर बहुत पैसा पनि छुट्याएको छ होइन, तर हुन सकिरहेको छैन किन भन्ने प्रश्न चाहिँ बडो जटिल प्रश्न। हेर्नुहोस्, विगत 60 वर्षदेखि यही खालको प्र्याक्टिसहरू हुँदै आएको छ हाम्रो नेपालको सन्दर्भमा। नेपालको कृषिलाई उन्नत बनाउने होइन, परिष्कृत बनाउने, परिमार्जन गर्ने, औद्योगिकरण गर्ने, व्यावसायीकरण गर्ने होइन,
र कृषिबाट एक खालको उन्नति गर्ने देशको भनेर चाहिँ सरकारका दस्तावेजहरूले भनेका छन्। चाहे ती पहिलो पञ्चवर्ष योजनादेखि अहिलेको आवधिक योजनाहरूसम्म हेर्नुहोस्, चाहे सरकारका रणनीतिहरू हेर्नुहोस्, नीतिहरू हेर्नुहोस् र हरेक वर्षका चाहिँ नि तपाईँको वार्षिक नीति कार्यक्रमहरू हेर्नुहोस्, ती सबैले नेपालको कृषि मार्फत नै समृद्धिको सपना देखेको छ। हुन सकिरहेको किन छैन? बडो जटिल प्रश्न हो। यसमा सबैजना अवगत लिनु जरुरी छ कि हामीले लिएको बाटो गलत बाटो हो रहेछ भन्ने खालको कुरो अब पुष्टि भइसक्यो। किनभने यत्रो चाहिँ नि सबैको जोड हुँदाहुँदै पनि किन कृषि उँभो लाग्न सकेन त भन्ने प्रश्न त अब त सबैले छातीमा हात राखेर सोच्नु पर्यो नि त। भनेको हामीले लिएको बाटो गलत रहेछ। हामीले लिएका यी जुन खालको परियोजना मोडलहरू, हाम्रा चाहिँ जुन खालको भनौँ न ठुला ठुला प्रपोजलहरू लेखेर किसानहरूले प्राप्त गर्ने अनुदानका चाहिँ जुन खालको हेडिङहरू जाने मानेका चाहिँ भनौँ न राजनीतिक कार्यकर्तादेखि लिएर समाजका टाठाबाठाहरूले सहज रूपमा सरकारका अनुदानहरू चाहिँ हत्याउन सक्ने खालका ठाउँहरू, रियल किसानसँग सरकार पुग्न नसकेका जुन खालको कृषिका संरचनाहरूलाई साँगुर्याउँदै अब ज्ञान केन्द्र हुँदै लगभग सिंहदरबारतिर फर्काउँदै गरेका जुन खालको सन्दर्भहरू, यो सबै कुरा हेर्दाखेरि चाहिँ सरकार किसानको आँखाबाट, कृषिको आँखाबाट सरकार किसानसँग पुग्न सकेकै छैन। हेर्नुहोस् भन्दाखेरि के हुन्छ, गोठदेखि ओठसम्म भनिन्छ होइन। गोठमा गाई लगेर बाँध्नेको, गोठ बनाउनेको, गोठमा गाई पाल्नेको त्यसको नामै आउँदैन होइन। ओठसम्मको कुरा आउँछ र त्यो त्यहाँसम्म पुर्याउने पात्रको कुरा फेरि पनि त्यहाँ बहिष्करणमा परेको छ। किसान त्यहाँ पनि छैन। आलीदेखि थालीसम्मको कुरा हामी गर्छौँ, आली लगाउने कसले हो होइन। त्यहाँदेखि त्यो खालको एउटा श्रृङ्खलामा मुख्य पात्र भनेको किसान हो। किसान फेरि पनि तपाईँको बाहिर छ। सरकारको पोलिसीले के भन्छ भने कृषिको शिक्षा, अनुसन्धान र प्रसार भन्छ होइन। यी सबै कुरा गर्दै गर्दा फेरि पनि किसान त्यहाँनिर बिचमा देखिँदैन होइन। त्यो किसान जहिले पनि साइलेन्ट देखिन्छ सरकारको पोलिसीमा, सरकारको विभिन्न कार्यक्रमहरूमा र भइहालेका कार्यक्रमहरू पनि फेरि पनि बिचका टाठाबाठाहरूकै लागि केही स्रोतहरू चाहिँ उनीहरूकै लागि त्यो एक खालको दोहोनो गाई जस्तो भएको जो खालको सन्दर्भहरू हामीले अहिले देखिरहेका छौँ। यहाँले कुरा गरिरहँदा अलिकति अगाडि मात्र हामीले समाचार प्राप्त गरे अनुसार चाहिँ म प्रधानमन्त्रीको मान्छे हुँ, मलाई यति चाहिँ तिमीले यति दिलाइदेऊ, म तिमीलाई चाहिँ यो अनुदान प्राप्त दिलाइदिन्छु भनेर चाहिँ धेरैजनाले ठगी गरेको समाचार पाइयो। यस्तालाई किन यो नियमन हुँदैन कि होइन? यसमा किन त्यस जो मूल किसान हुन् तिनीहरूको हातमा किन पुग्न सक्दैन यो चाहिँ? एकदम हो एकदमै होइन। यहाँले हाम्रो नेपाल वास्तवमै सानो मुलुक छ। त्यही मुलुकहरूबाट आएकै मान्छेहरू, त्यही किसान आमा बुवाले हुर्काएकै मान्छेहरू अहिले नीति निर्माण तहमा हुनुहुन्छ, चाहे उहाँ कार्यपालिकामा हुनुहोस्, चाहे उहाँ चाहिँ व्यवस्थापिकामा हुनुहोस् होइन। जहाँ भए पनि उहाँलाई आफ्नो गाउँ परिवेश भूगोल सबै थाहा छ। र त्यो किसानसँग अहिले यतिखेर आज हामी असारको 14 गते बसेर तपाईँ हामी कुरा गर्दै गर्दा यतिखेर अधिकांश देशका धेरै किसानहरू खेतीबारीमा हुनुहुन्छ होइन। र उहाँहरू रियल किसान कहाँ छ र उसका लागि के चाहिन्छ भनेर अहिले एकचोटि भिजिट गर्ने हो भने सिङ्गो चित्र आइपुग्छ। र त्यो अनुसारको नीति बनाउने कुरातिर हामीले कहिले पनि ध्यान दिएनौँ, कार्यक्रम बनाउनेतिर हामीले कहिले पनि ध्यान दिएनौँ। एक किसान बुवा, एक किसान दाइ, एक किसान आमा, एक किसान दिदी, तपाईँलाई के चाहिन्छ, तपाईँलाई के भयो भने तपाईँले उत्पादन बढाउन सक्नुहुन्छ। यसको अर्थ चाहिँ जसले नीति निर्माण गरे ती चाहिँ मूल किसानसँग नपुगिकन आफ्नो तरिकाले नीति निर्माण गरिएका छन् एकदमै होइन। यो नीति निर्माणले तपाईँको टप टु बटम माथि बनाउने, तपाईँलाई के चाहिन्छ, तपाईँलाई मलाई लाग्छ तपाईँलाई रातो कपडा मनपर्छ होला, मैले तपाईँको लागि रातो कपडा भनेर सिफारिस गरेँ, बाइ द वे तपाईँलाई मन नपर्न सक्छ होइन। तपाईँले सोध्नु पर्यो नि त के हो तपाईँलाई, कुन कलर मनपर्छ, मैले सोध्नु पर्यो। यदि दिने हो भने बस त्यो कुरा के भने किसानका लागि अहिले उसले केही ठुलो कुरो मागेको छैन। उसले मेरो लागि चाहिँ जागिर ल्याऊ पनि भनेको छैन, मेरो लागि पेन्सन ल्याऊ पनि भनेको छैन, मेरो लागि चाहिँ स्थायी गरिदेऊ पनि भनेको छैन। मलाई समयमा मल देऊ, समयमा बिउ देऊ होइन, समयमा प्रविधिहरू देऊ, उचित मूल्यमा देऊ र मैले उत्पादन गरेको चिजको चाहिँ ससम्मान बजारसम्म चाहिँ बजारको व्यवस्थापन गरिदेऊ र जुन पेसामा म छु त्यो पेसाप्रतिको सम्मान वृद्धि गरिदेऊ। किसानले मागेको अहिले त्यति हो। अनि त्यति कुरा गर्न त के गाह्रो छ अरे? हेर्नुहोस् अब म 100% अनुदान दिन्छु, तिमी खेती गरिदेऊ भन्दाखेरि नि भोलि किसान नपाउने अवस्था सिर्जना हुँदैछ भोलिका दिनहरूमा होइन। आज त कम्तीमा पनि कमिटेड किसानहरू छन् नि, आफ्ना धर्मकाबाट, आफ्नो मर्मबाट, आफ्नो चाहिँ संस्कृतिबाट पनि तपाईँको मैले यो कर्म छोड्नु हुँदैन, यो मेरो कर्म हो, पेसा हो, मैले गर्नुपर्छ भनेर गरिरहेको किसानलाई अहिले गएर थोरै मात्रै बल पुर्याइदिने हो भने त्यसले निकै ठुलो परिणाम ल्याउन सक्छ। जब कृषि पेसाबाट बाहिर निक्लिसकेको भन्नुहोस् न, ल अहिले चाहिँ 20-22 वर्ष भएको एउटा युवा जसले कुटो कोदालो चिन्दैन, जसले हिलोमा अहिलेसम्म टेकेको छैन, त्यो मान्छेलाई कृषिमा ल्याउनलाई तपाईँले धेरै पापड बेल्नुपर्छ
होइन। तर जो चाहिँ जन्मजात कुठो कोदालोसँग खेलेर आएको छ, जो आमा बुवाको अघि पछि लागेर चाहिँ उकाली ओह्राली गरेको छ, जो गोठ चाहिँ नि घर खेत दौडेको छ, बारी दोकानलाई ओर्लेको उक्लेको छ, त्यो मान्छेलाई कृषि पेसामा ल्याउन धेरै गाह्रो छैन होइन। त्यो मान्छे त्यस्ता खालका चाहिँ नि परिवेशहरूलाई, त्यहाँ बसेका त्यहाँ रमाएका पात्रहरूलाई, तिनलाई ती किसानहरूलाई चाहिँ ससम्मान खेतीपातीमा लाग्ने खालको वातावरण राज्यको तर्फबाट सिर्जना गर्नु पर्ला त। यो चाहिँ हाम्रो चाहिँ अब स्कुल लेभलबाट नै अब यो कृषिको शिक्षा पनि थप्ने हो कि होइन, यो पनि अभावको। अनि त्यसपछि हामी कुरा गरौँ अहिले, अब मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ होइन, स्थानीय तह पनि छ नि त। स्थानीय तहमा हाम्रो यो दक्ष प्राविधिकहरूको कतिको अभाव छ? यहाँ त नजिकबाट निहाल्नु पर्छ। अब यस्तो हो हेर्नुहोस्, अब तपाईँले प्राविधिकको कुरा गरिहाल्नुभयो होइन। यो अहिलेको यो पालिकाको सिस्टम आउनुभन्दा अगाडिपट्टि 979वटा पशुका सेवा केन्द्रहरू थिए र 368वटा चाहिँ कृषिका सेवा केन्द्रहरू थिए। 77वटा कृषि विकास कार्यालय र 75वटा कृषि विकास कार्यालय र 75वटा जिल्ला पशु सेवा कार्यालयहरू थिए होइन। त्यो मार्फत कृषि प्रसारका कामहरू भइरहेका थिए होइन। अब अहिलेको सन्दर्भमा के भयो भने ती सबै कोलाप्स भए होइन। कृषि सेवा केन्द्र पनि अहिले छैन, पशु सेवा केन्द्र पनि छैन, जिल्ला पशु सेवा कार्यालय पनि छैन, जिल्ला जिल्ला कृषि विकास कार्यालयहरू पनि छैन र त्यसको सट्टामा अहिले 51वटा कृषिका ज्ञान केन्द्रहरू र तपाईँको कृषि शाखाहरू हरेक स्थानीय तहमा कृषि शाखाहरू व्यवस्था गरिएको सन्दर्भ छ होइन। र त्यो कृषि शाखा भनेको चाहिँ के हो भने 5-6वटा गाविसहरूलाई मिलाएर एउटा पालिका बनाएको सन्दर्भ छ र त्यहाँ 2जनादेखि ल 3जना, 2टा पशु र कृषिका गर्दाखेरि 2-3जना प्राविधिक साथीहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूले त्यो 6-7वटा गाविस, हिजोको 6-7वटा गाविसहरूमा कसरी सेवा सुविधा पुर्याउन सक्नुहुन्छ। सरकारकै तथ्याङ्कलाई आधार मान्यो भने हिजोको सन्दर्भमा हामी 15% जति किसानसम्म पुगेका छौँ भन्नुभएको थियो। 85%सम्म त हामी पुग्न सकेको छैनौँ भनेर सरकारले हिजो स्वीकारेकै अवस्था हो। तथ्याङ्कले कृषि प्रधान देशका 85% किसानसँग हामी पुग्न सकेका छैनौँ भनेर सरकारले सरेन्डर गरेकै हो। तर अझ आजका अवस्थामा आएर तथ्याङ्कबाटै हेर्ने हो भने मलाई लाग्छ त्यो प्रतिशत अझ घटेको छ र सरकार 90भन्दा बढी प्रतिशत किसानसँग पुग्न सकेको छ। अनि सरकारले भनौँ ठुलो कुरो गरेर के गर्नु, हामी आत्मनिर्भर बन्दैछौँ कृषिमा भनेर कुरामा मात्र सीमित गरेर अब हामी सन्तुष्ट लिने हो भने त अलग कुरा हो, सकियो होइन। नत्र भनेदेखि त बिउ बिजन मलदेखि जम्मै कुरा विदेशबाट हामी चाहिँ ल्याउँछौँ भने आत्मनिर्भर बन्ने सम्भावना यसरी त छैन, कुनै हालतमा छैन। अब हामी अलिकति कुरा गरौँ, अब रासायनिक मल अब हामी नेपालमै उत्पादन गर्छौँ, रासायनिक मल उद्योग खोल्छौँ भनेर सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति अगाडि उद्घोष गरिसक्नु भएको छ होइन। अब हामीले साँच्चै नै चाहिने नै हो यसरी चाहिँ हामी हरेक साल चाहिँ हामी रासायनिक मलको लागि चाहिँ किसानहरू यसरी दुःख पाइरहनु पर्ने छ भने के लाग्छ? यहाँ अब यो खोल्दा के होला त? होइन, यस्तो हो, रासायनिक मल कारखानाको कुरा गर्नुभयो यहाँले होइन। त्यो नेपालको सन्दर्भमा जरुरी हो कि होइन भन्ने कुरा हो। हामीसँग टोटल जमिनको साइजबाट हेर्ने भने 18-20% भन्दा बढी खेतीयोग्य जमिन छैन होइन। कुल जमिनको कुरा गर्नुहुन्छ भने त्यो जमिनभित्र हामीसँग भएका मलका सिस्टमहरू छन्। हामी अहिले पनि 34-35 लाख घरधुरीहरूले पशुपालन गरिरहेको तथ्याङ्कले बताउँछ। 68को तथ्याङ्कले, अहिले त्यो केही घट्यो होला। ती घरमा हुने हरेक घरमा हुने पशुपालन हुने ती गोठहरूमा भएका मल कारखानाहरू होइनन्, ती किसानका घरमा भएका मलका चाहिँ नि मल खाडलहरू, पशु गोठहरू, त्यो आफैमा मल कारखाना हो नि त। त्यहीबाट त उत्पादन गरेर अहिलेसम्म भइरहेको छ हो होइन। एउटा कुरा त्यो। अर्को कुरा तपाईँ मलको विकल्पको रूपमा हामीले चाहिँ यत्रो ठुलो हामी जङ्गल छ जो चाहिँ हजारौँ ठाउँमा हिउँद लागेपछि तपाईँको आगलागी हुन्छ, त्यो चाहिँ त्यो सब डढेर जलेर सिद्धिन्छ। ती पत्करहरूलाई, ती सोत्तरहरूलाई हामीले मलको रूपमा, कम्पोस्टको रूपमा किन त्यसलाई विकास गर्न सकिँदैन होइन। अर्को कुरा तपाईँ जस्तो नगरपालिकाहरूको फोहोरहरूको व्यवस्थापनको कुरा गर्नुहुन्छ भने यो नगरपालिकाले ठुलो स्रोत चाहिँ फोहोर व्यवस्थापनमा खर्च गरिरहेको छ, जुन फोहोर हामी आफैमा त्यो अर्ग्यानिक मल हो होइन। त्यो मलको रूपमा त्यसलाई कुहिने र नकुहिने चाहिँ छुट्याएर त्यो घरबाटै त्यो व्यक्तिको घरबाटै हामीले त्यसलाई छुट्याएर लिएर जाने भने त्यहाँ ठुलो मलको स्रोतहरू हामीले पनि महसुस गर्ने कुरा हो कि यति धेरै जनसङ्ख्या छ काठमाडौँमा। त्यो बाहेक चाहिँ हामीसँग वायुमण्डलमा भएका चाहिँ नाइट्रोजनहरू होइन, मलका स्रोतहरूलाई हामीले चाहिँ जमिनमा ल्याउने आफ्नै खालको सिस्टमहरू छ तपाईँको होइन। राइजोबियम लगायत त्यो जस्तो गेडागुडी जन्ने चिजहरू जति हामी खेतबारीमा रोप्छौँ, मिश्रित खेती प्रणालीहरू छ। हामीले वास्तवमा हिजो जे गरिरहेका थियौँ त्यो असाध्य वैज्ञानिक थियो पुर्खाले गरिरहेको, जसलाई आज हामी पुरानो भयो भनेर भन्छौँ। त्यो गरिरहेको वैज्ञानिक जुन खालको प्रणालीहरू थियो त्योबाट पनि हामीले खेतमा मलको चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यी धेरै विकल्पहरू छन् हामीसँग। त्यो हुँदै पनि हामी विदेशबाट रासायनिक मल ल्याइराख्नुपर्ने अवस्था छ र हामीलाई एक खालको मल नभइकन
खेतै हुँदैन कि चाहिँ गरेर बानी पारिएको यो हाम्रो सन्दर्भ छ। मानसिक सोचाइ नै अब पहिलाको होइन कि अलिकति परिवर्तन भइसक्यो। विष नहालिकन विषादी नहालिकन चाहिँ अब उत्पादन बढ्दैन। रासायनिक मल बिना चाहिँ अब हाम्रो उत्पादन हामीले बढाउनै सक्दैनौँ है भन्ने चाहिँ नेपाली कृषकको पनि मनमा पसिसकेको छ हैन। अब यसलाई के त हटाउन सक्नु पर्यो? यसको दुईटा विकल्प के विकल्प रासायनिक मलको विकल्प हामीले अर्को अब रासायनिक हेर्नुहोस् है, बिरुवालाई चाहिने खाद्य तत्त्वहरू लगभग 16 वटा खाद्य तत्त्वहरू चाहिन्छ हैन। अहिले हामीले मल कारखाना खोल्ने कुरा गरेको त एउटा नाइट्रोजनको कारखाना खोल्ने कुरा गरे हो, बाँकी रहेको 15 वटाको त कुरै त्यहाँ छैन हैन। र त्यहाँबाट हेर्ने हो भने हामीले त्यो पनि समाधान होइन। नेपाल जस्तो एउटा पहाडी भूगोल र हामीसँग असङ्ख्य अन्य सम्भावनाहरू भएका देशमा हामीले चाहिँ रासायनिक मल कारखाना जस्तो चाहिँ नि चिज खोलेर जब जुन देशमा अहिले पनि 60-65% माटोहरू अम्लीय भइसकेको छ र माटोको उर्वरा शक्ति बिस्तारै क्षीण हुँदै गइसकेको सन्दर्भमा अहिले हामी रासायनिक मल आयात गर्ने कुरै राम्रो होइन। त्यो हामी आफैमा सेल्फ सफिसियन्ट हुने धेरैवटा अर्ग्यानिक उपायहरू छन् र त्यो हुँदाहुँदै अब हामी रासायनिक मल कारखाना खोल्ने जस्तो एक खालको पस्तगामी कुरा गर्दैछौँ। यो दुर्भाग्यपूर्ण कुरा हो। झट्ट सुन्दा ठिकै हो, किन विदेशबाट ल्याउने, हाम्रै देशमा मल उत्पादन हुन्छ भने राम्रै हो भनिन्छ। तर यसलाई अलि सूक्ष्म अध्ययन गर्ने हो भने यो सही बाटो होइन। जब जुन माटो बन्नका लागि हजारौँ वर्ष लाग्छ होइन, जुन माटो चाहिँ हामीले हजारौँ पुस्ताले हामीलाई सुम्पिएर गएर हामी पछिल्ला हजारौँ पुस्ताका लागि त्यही माटो सुम्पिएर जानुपर्छ। त्यही माटो खनेर खोस्रेर उसले चाहिँ ऊ चाहिँ भनौँ न उसले जीविकोपार्जन गर्नुपर्छ, ऊ बाँच्नुपर्छ। त्यस्तो चिजमा हामीले चाहिँ रसायन जस्तो चिजलाई ल्याएर हामीले जब खेतमा मिसाउँछौँ त्यसको माटोको उर्वरा शक्ति, अम्लीयपन लगायतका कुराहरूमा वृद्धि हुने र चाहिँ उर्वरा शक्ति कम हुने जुन खालको सन्दर्भहरू छ त्यो कुरा हामीले एकदमै भुल्नु हुँदैन, एउटा कुरा होइन। र अर्को कुरा चाहिँ हामीले यो मल जो हामीले विदेशबाट ल्याउने र हामीले चाहिँ मल कारखानै खोल्ने भन्दा पनि वैकल्पिक रूपमा हामीसँग भएकै धेरै अनुभवहरू छन्। हाम्रा पुर्खाहरूले छोडेर गएका अनुभवहरू छन्। हामी खेतको काल्लाहरू काटेर चपरीहरू ल्याएर हामी खेतमा हाल्थ्यौँ, काली माटीहरू ल्याएर हामी खेतहरूमा हाल्थ्यौँ होइन। थाहा छैन त्यसै पनि मलिलो मानिन्छ। थाहा छैन त्यसको वैज्ञानिक रूपमा त्यसको अध्ययन अनुसन्धान हामी त्यतातिर गएकै छैन। हामी त यता मात्रै गयौँ, रासायनिक बाटोबाट मात्रै गयौँ, हामी यता प्राङ्गारिक बाटोतर्फ गएकै छैनौँ। त्यहाँबाट जतिखेरबाट हामीले रसायनको प्रयोग गऱ्यौँ उत्पादन त बढ्यो, उत्पादन सँगसँगै हाम्रो आयातको ग्राफ पनि त बढ्यो नि। जतिखेर हामी रसायन प्रयोग गर्दैनथ्यौँ त्यतिखेर हाम्रा कृषिजन्य उपजहरू हामी निर्यात गर्थ्यौँ। त्यो तथ्याङ्क त अहिले त हामीले रासायनिक मलदेखि लिएर जति पनि प्रयोग गर्छ त्यसको लागि हाम्रो खर्च पनि बढ्यो। कृषि क्षेत्रमा खर्च पनि बढिरहँदाखेरि त त्यसै पनि हाम्रो त्यसपछि हामीले जब त्यो बेच्छौँ, बेच्दाखेरि त हामीले जति लागत थियो हाम्रो त्यो पनि नउठ्ने समस्या छ। एक त हाम्रो बजारको समस्या, सरकारले ल मानव धानको चाहिँ यति मूल्य भनेर निर्धारण गरिदिएको छ, तर के हुन्छ भने त्यो मूल किसानले त कति छ सरकारले तोकिदिएको पनि थाहा हुँदैन। बिचौलियाले आफ्नो मनलाग्दी ढङ्गले कति लिन मलाई सहज हुन्छ त्यो तरिका लिइरहेको छ होइन। यस्तो छ कि होइन, मूल्य निर्धारणको कुरा तपाईँले राख्नु हो, सरकारले समर्थन मूल्यको कुरा यहाँले अलिकति छुन खोज्नुभयो। सरकारले अहिले मात्रै कुरा गरौँ, यो आर्थिक वर्षका लागि 2850 रुपियाँ प्रति किलो धानको चाहिँ मूल्य निर्धारण गरेको छ। त्यो सायद मसिनो मोटा धानको होला होइन, मध्यम खालको धानको। अहिले भर्खरै चैते धानहरू किसानहरू भित्राइराख्नु भएको छ। यता अब धेरै किसानहरूले भित्राइसक्नुभयो, धेरै किसानहरू भित्रिने लाइनमा हुनुहुन्छ र उहाँहरूले अहिले धान बिक्री गरिराख्नु भएको छ। अधिकतम 1700-1800 रुपियाँमा धान बिक्री गरिराख्नु भएको छ होइन, जबकि 2885 रुपियाँ चाहिँ सरकारले रेट तोकेको छ। कहिले माथि उठ्नु? सरकारले तोकेको रेट भन्दा 1000 रुपियाँ प्रति क्विन्टलका दरले किसानले धान बेचिरहेको सन्दर्भहरू छ। यही कारणले सायद किसानहरू निरुत्साहित भइरहेका छन्। प्रोत्साहन गर्नुको साटो चाहिँ यस्तै कारणले, बिचौलीका कारणले सरकारी पक्षबाट निरीक्षण नहुँदाखेरि चाहिँ किसानहरू चाहिँ होइन यो कृषि पेसामा लागेर उँभो लाग्न सकिँदैन, त्यसको त्यो भन्दा त बरु युवाहरू छोराछोरीलाई विदेश पठाइदिउँ, त्यहाँबाट छिटै पैसा त आउँछ भन्ने कुरामा चाहिँ त्यो सोचाइ नै त्यसरी होइन। त्यही अब जहाँ सरकार छैन त्यहाँ त राम भरोसामै किसानहरूले आफ्नो काम गरि नै राखेका छन्। तर जहाँ सरकार पुग्न खोजेको छ, समर्थन मूल्य मार्फत पुग्न खोजेको छ, त्यही दिन दहाडै तपाईँको चाहिँ किसान मरिरहेको सन्दर्भ छ। र त्यहाँनिर चाहिँ यो चाहिँ तिमीले गलत गर्यौ है, यो तिमीले हामीले तोकेको रेटभन्दा कममा चाहिँ तिमीले किन्न पाउँदैनौ, यदि तिमीले किन्दैनौ भने म किनिदिन्छु किसान, ल्याऊ मेरो गोदाममा र तिमी पैसा लिएर जाऊ भनेर भन्ने सरकारी संयन्त्र किन विकास हुन सक्दैन होला होइन। यस्ता धेरै खालको कुराहरू छन्, धेरै कुराहरू छन्। यो चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्, बारम्बार विभिन्न ठाउँबाट आवाज उठिरहेका छन् होइन। यो बिचौलियाको धेरै चलखेल भयो, सम्बन्धित निकायले ध्यान जाओस् भन्दा नै गइरहेको छैन। अब कुरा गरौँ, यी त समस्या छन्, यी
समस्यालाई समाधान गर्नका लागि ती किसानहरूलाई चाहिँ सहज रूपले उनीहरूलाई चाहिएका कुराहरू हामीले चाहिँ उपलब्ध सरकारले अथवा यहाँहरू जस्तो संस्थाहरूले उपलब्ध गराउनको लागि यहाँले त पहल गर्नुहुन्छ होला होइन के गर्नुपर्छ जस्तो लाग्छ कृषि क्षेत्रलाई अझ अगाडि बढाउनको लागि कृषि क्षेत्रमा आत्मनिर्भर बन्नको लागि चाहिँ के गर्नु पर्ला अब होइन सजिलो उपाय छ सरकारले धेरैवटा दस्तावेजहरूमा लेखिसकेकै कुराहरू मध्येका राम्रा कुराहरूलाई कार्यान्वयन गर्दै हुन्छ अर्को थप चाहिँ नि केही लेखिरहनु जरुरी छैन होइन जस्तो अहिले नेपालकोमा 2/3 जनता कृषि पेसामा संलग्न हुनुहुन्छ र पछिल्लो चरणमा धेरै प्रकारका किसानहरू अथवा कृषि पेसामा संलग्न भएका वर्गहरू आइरहेका छन् चाहे त्यो औद्योगिक घरानाहरू भन्नुहोस् चाहे चाहिँ अलिकति ठुलो लगानी गरेर कृषि क्षेत्रमा आएका पात्रहरू भन्नुहोस् जो चाहिँ सदियौँदेखि त्यही पेसामा कृषिमै संलग्न छ जो चाहिँ अहिले पनि भूमिहीनको रूपमा होइन हरुवा चराको रूपमा खेतीपातीमै संलग्न भएका एउटा ठुलो वर्ग छ हाम्रो देशमा त्यो वर्गदेखि अहिलेको औद्योगिक घराना जो हजारौं बिघा जमिनमा खेतीपाती गर्नुपर्छ भनेर एक खालको चाहिँ नयाँ सोच सहित आएका वर्गहरू समेतलाई हामीले एउटै डालोमा हालेर हामीले चाहिँ जुन खालको नीतिहरू बनाइरहेका छौँ त्यो कमजोरी छ त्यहाँ सच्याउनु जरुरी छ पहिलो कुरा अर्को कुरा चाहिँ सरकारले 2061 को कृषि नीतिले के भनेको छ भने किसानको वर्गीकरण गर्नु जरुरी छ पहिचान सहितको वर्गीकरण गर्नु जरुरी छ भनेको छ सबै किसान हुन् त अथवा हुन् भने कुन कुन तहको किसान हो जबकि हामीसँग अहिलेको कुल किसान मध्येको 80% भन्दा बढी साना किसान छन् हैन तिनीहरू मध्येको जो अहिले व्यावसायिक रूपमा आउन खोजिरहेका छन् उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूलाई पनि वातावरण बनाइदिनुपर्छ र जो चाहिँ कृषि पेसामै संलग्न छन् तथापि उनीहरू जन्मदा पनि अरूकै जमिनमा जन्मिन्छन् र मर्दा पनि अरूकै जमिनमा मर्छन् त्यो खालको वर्ग पनि छ जो चाहिँ कृषि श्रमिकको रूपमा लामो समयदेखि उसको पुस्तौनी रूपमा चाहिँ उसले कृषिलाई सपोर्ट टेवा पुर्याउँदै आइरहेको छ हैन यस्ता खालका वर्गहरूको चाहिँ नि पहिला पहिचान हुनु पर्यो र त्यो अनुसारको वर्गीकरण हुनु पर्यो हैन र वर्गीकरण सँगसँगै किसानको हामीले पहिचानको कुरा भनेका थियौँ किसानको वर्गीकरणको कुरा भनेका थियौँ र वर्गीकरण सँगसँगै उसलाई परिचय पत्र दियो र परिचय पत्र सँगसँगै उसलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गरिदियो जसमा मल बिउ लगायतको उत्पादनका साधनहरू पनि परोस् हैन त्यसो भइसक्यो भने के हुन्छ भने अहिले तपाईँ हामीले पूर्व सन्ध्यामा कुरा गऱ्यौँ कि हामीले सरकारले लगानी त गर्यो तर त्यो सही किसानका पुग्न सकेन त्यसैले परिणाम नेगेटिभ आयो हामीले त्यही कुरा छलफल गऱ्यौँ नि त हैन त्यसले गर्दा त्यतिखेर चाहिँ त्यो अवस्था दोहोरिँदैन र त्यसले उत्पादनमा प्रत्यक्ष परिणाम निकाल्न सक्छ भन्ने खालको ठम्लाई एउटा समाधान अनुदानको कुरा छ ऋणको कुरा पनि गरौँ ऋण दिन्छ तर कसरी दिन्छ भन्दा त्यो ती पहुँच नै नपुग्ने गरी दिन्छ कि ती किसानको हातमा नपुग्ने गरी दिया छ है भनेर देखाएर के हुन्छ र एकदमै ऋणको कुरा त म दोस्रोमा आउला पहिलो तपाईँ किसानको चाहिँ पहिचानको कुरा हामीले गर्दै थियौँ अहिले सरकारले चालु आर्थिक वर्षमै प्रत्येक स्थानीय तहहरूलाई विशेष व्यवस्था गरेर अर्थ मन्त्रालय मार्फत स्थानीय विकास मन्त्रालय मार्फत चाहिँ 753 वटै पालिकामा 3 लाख रुपैयाँ किसान सूचीकरण बापत भनेर हामीले किसान पहिचान भन्यौँ किसान सूचीकरण बापत चाहिँ तपाईँको 753 वटै पालिकाहरूमा यो स्रोत गएको छ तर मलाई लाग्छ अब यसको तथ्याङ्क आउला केही समयपछि अधिकांश पालिकाहरूले यो काम गरेकै छैनन् हेर्नुहोस् हैन किसानको सूचीकरण किसानको हामीले कृषिलाई कसरी अगाडि लान सकिन्छ त हामी समस्याको कुरा त गऱ्यौँ समाधानको कुरा हामीतर्फ जाँदै गर्दा एउटा राम्रो खालको समाधानको उपाय हो कि वास्तविक किसानहरूको पहिचान गर्ने र उनीहरूलाई तदनुसारको सेवा सुविधाहरू ठ्याक्कै किसानकै हातमा पुग्ने गरेर दिने एउटा राम्रो खालको विकल्पको कार्यक्रमको सुरुवात भएको थियो यो कार्यक्रम चालु आर्थिक वर्षमा त्यो 3 लाख रुपैयाँले काम गर्यो न आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम र बजेटमा यो कुरालाई फेरि पुनः सम्बोधन गरे हेर्नुहोस् हैन समाधानतर्फ राज्यको चाहिने चाहना कतिको छ भन्ने कुरो यहाँबाट पनि स्पष्ट हुन्छ हैन यो त्यसैले यो किसानको पहिचानको कुरा नखुट्याइकन हामीले चाहिँ वास्तविक किसानसँग हामी पुग्नै सक्दैनौँ र यो खालको सतै निर्णय गर्ने र सतै कार्यक्रमहरूबाट चाहिँ किसान तहसम्म सेवा सुविधा पुग्दैन र किसान तहसम्म नपुगेसम्म परिणाम फेरि पनि अर्को 60 वर्षसम्म गरी आइरहेको छ र हामी चाहिँ परनिर्भरताको पराकाष्ठमा चाहिँ हामी चाहिँ डुबी नै रहन्छौँ एउटा कुरा हैन दोस्रो कुरा यहाँले ऋणको कुरा गर्नुभयो त्यहाँ पनि अवस्था त्यही हो हैन कृषि ऋणको कुरा सुलभ ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने कुरा राज्यले राम्रो नियम ल्याएको राम्रो कुरा लिएर आएको यो राम्रोसँग प्रवर्तन हुँदै गर्दाको अवस्थामा सरकारले धेरै खालका अनुदानहरूबाट हात झिक्न पनि सक्छ किनभने बिना धितो कुनै किसानलाई सरकारले सहज रूपमा ऋण उपलब्ध गराइदिन सक्यो भने भोलिका दिनमा त्यो गर्न सक्यो भने चाहिँ त्यो किसानहरूलाई केही राहत मिल्ला हैन नत्र भनेदेखि किसानको पहुँचमा पुग्न सक्दैन अब अहिले चाहिँ कम्तीमा पनि सरकारले चाहिँ नि भनौँ न यो एक खालको अनुदानको व्यवस्था गरेको छ राम्रो छ राष्ट्र बैंकले एक खालको राम्रो प्रयत्न गरेको छ आफ्ना वाणिज्य बैंकहरूलाई लौ तिमी चाहिँ कम्तीमा पनि निश्चित प्रतिशत चाहिँ कृषि क्षेत्रमा पुर्याऊ किसान
किसान कहाँ पुर्याऊ भनेर उसले निर्देशन गरिरहेको छ होइन। तर वाणिज्य बैङ्कहरूले चाहिँ त्यसमा उनीहरूको इन्ट्रेस्टभन्दा अलिक परको विषय भएको हुनाले वाणिज्य बैङ्कहरूको चासो यसमा कम छ र यो बाटो एकदम ठिक हो। तर यो पनि वास्तविक किसानसँग पुग्न सकेको देखिँदैन। हामी किसान नै हौँ र किसानका सङ्गठनमै रहेर काम गर्दाखेरि अधिकांश किसान तहमा रियल किसान तहमा यो पुग्न सकेको छैन र यो कृषिका नाममा कृषि क्षेत्र भनेपछि धेरै फराकिलो छ हेर्नुहोस् होइन। हामीले बाख्रा पाल्नेले पाउनुपर्छ भनिरहेछौँ या मासु बेच्नेले पाएको हुनसक्छ होइन। हामीले चाहिँ तपाईँको खेतमा काम गर्ने मान्छेले पाउनुपर्छ भनिरहेका छौँ, सायद कृषिको व्यापार गर्नेले व्यवसाय गर्नेले पाइरहेको पनि हुनसक्छ होइन। त्यसले उत्पादनमा वृद्धि गर्ने हिसाबबाट चाहिँ यसलाई लिएर जानु पर्यो। भलै कृषिबाट कृषिमै त ठिक छ, तर कृषिका नाममा आएका गैर किसानहरूले यो स्रोतलाई, यो अनुदानलाई, कृषि ऋणको अनुदानलाई चाहिँ दुरुपयोग गरेको हो कि भन्ने शङ्का छ। नभए यसले परिणाम राम्रो दिन थालिसक्नु पर्ने हो। यो त खेती हामीले उत्पादनको कुरा गऱ्यौँ होइन। अर्को छ सरकारले ल्याएको यो चाहिँ बिमाको कुरा पनि छ नि, जुन पशुजन्यमा चाहिँ बिमा छ। यो कतिपयलाई मैले बुझेको कति ठाउँमा थाहा पनि छैन यो बिमा हुन्छ र अहिले केही मात्रामा त गाउँघरमा यो गएको छ होइन। तर कतिपयलाई थाहा पनि छैन ए हुन्छ र यस्तो पनि बिमा छ र भन्ने पनि भेटेँ मैले। यतिसम्म पनि जानकारी नहुनु त यो त कति सरकारले ल्याएको राम्रा कार्यक्रमहरूमध्ये तपाईँले दुईवटा कोट्याउनु, एउटा कृषि ऋणको कुरा, एउटा बिमाको कुरा, धेरै राम्रो कुरा हो। तर यो कृषि पहिला तपाईँको 50% अनुदान थियो, अहिले चाहिँ बिचमा 75 पुर्याएको थियो। अहिलेको यो आगामी आर्थिक वर्षको बजेटले फेरि त्यसलाई 50मा खुम्जाएको छ, घटाएको छ हेर्नुहोस् होइन। दुर्भाग्यपूर्ण कुरा। यो बिस्तारै अगाडि लाग्दै थियो। कृषि उत्पादनमा त यो उत्पादन लागतको आधारमा लागतमा मात्रै चाहिँ बिमा गर्ने जुन खालको प्र्याक्टिसले गर्दा यसमा चाहिँ धेरै अगाडि बढ्न सकेको थिएन। तर पशुपन्छीको हकमा यो धेरै अगाडि बढिसकेको अवस्था थियो होइन। र यसले एउटा परिणाम पनि दिन थालिसकेको अवस्था थियो। तर अब अहिले चाहिँ ठिक हो, यहाँले भने जस्तो बिमा कम्पनीहरू किसान कहाँ पुग्न नसकेको, किसानलाई त्यो बारेमा कम जानकारी भएको र भोलि चाहिँ नि बिमा गरिसकेपछि पनि भुक्तानी लिने बेलामा धेरै खालका समस्याहरू झन्झट जोड्नु परेको होइन। कुरा त यो चाहिँ मेन छ कि धेरै बिमा लिनको लागि त्यहाँबाट प्राप्त गर्ने रकम जुन हुन्छ नि त्यो त धेरै नै झन्झटिलो छ, धेरै झन्झटिलो छ। तथापि तर यो कार्यक्रम राम्रो थियो र यसलाई प्रवर्धन गर्दै लानु पर्ने ठाउँमा उल्टो चाहिँ सरकारले अब आगामी आर्थिक वर्षका लागि चाहिँ अस्ति भर्खरै भएको बजेट भाषणले चाहिँ त्यसलाई सम्बोधन गर्दै गर्दा तपाईँको चाहिँ 25% घटाएको छ अनुदान। यो दुर्भाग्यपूर्ण कुरा हो। म यहाँको यो सञ्चार माध्यम मार्फत म यसलाई पुनः संशोधनको लागि पनि आग्रह गर्न चाहन्छु कि जहाँ जहाँ बिग्रेको छ त्यहाँ सच्याउँदै जाउँ, जहाँ राम्रो भइरहेको छ त्यसलाई चाहिँ नझिकौँ भन्ने मेरो चाहिँ आग्रह हो। यो बिमाका कार्यक्रमहरू लाई चाहिँ किसान तहमा पुर्याउनका लागि अझै धेरै चाहिँ मेहनत गर्नु जरुरी छ। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँको जुन यो राष्ट्रिय कृषक समूह महासङ्घ छ होइन, यसले चाहिँ यो चाहिँ खासमा के गर्दैछ, यो कहिले स्थापना भयो, के गर्दैछ र यहाँहरूलाई पनि कस्तो भने धेरैवटा संस्था छन् है। अहिले हामी कृषकको लागि गर्छौँ हामी भन्ने धेरै संस्था छन्, तर सबै संस्थाले गरेका छन् भन्न पनि सक्ने अवस्था छैन र होइन गरेकै छैन भन्ने अवस्था पनि छैन। यहाँको संस्थाले अब यस्तो हो, हामी चाहिँ किसानहरूकै उत्पादक किसानहरूकै सङ्गठन हो यो होइन। अब यसमा चाहिँ मेरो इनिसिएसनमा 2066 देखि यो निकै अर्को एपिसोड बन्छ तपाईँको होइन। अब यति समय छैन होला। हामीले चाहिँ नेपाल सरकारले गठन गरेका, विशेषतः अघि हामीले कृषि प्रसारको कुरा गऱ्यौँ सुरुमा, कृषि प्रसारका लागि एउटा सजिलो टुलको रूपमा नेपाल सरकारको कृषि विकास मन्त्रालयले तत्कालीन दीर्घकालीन कृषि योजनालाई टेकेर जुन खालको यो कृषक समूहहरूलाई जन्मायो, ती समूहहरू चाहिँ अब अहिले औपचारिक रूपमा 24-25 हजारको हाराहारी र अनौपचारिक रूपमा त्यो चाहिँ 30-40 हजारको हाराहारी समूहहरू देशभरिमा छन् होइन। ती समूहहरूमा वास्तविक किसानहरूको समूहहरू हो त्यो, जो चाहिँ सरकारका सेवा केन्द्रबाटै गएका प्रासद नाप्रासद हाम्रा सर म्याडमहरूले बनाएका समूहहरू हुन्। त्यो समूहहरू चाहिँ बेवारिस अवस्थामा थिए र त्यसलाई चाहिँ हामीले सङ्गठित गरेर र आफ्ना हक अधिकारहरू स्थापित गर्नका लागि चाहिँ सरकारसँग एउटा चाहिँ सरकारले दिएको संस्था दर्ता ऐन 2034ले दिएको अधिकार प्रयोग गरेर हामीले चाहिँ यसलाई महासङ्घको रूपमा स्थापना गरेका हौँ। र यसको संरचनागत रूपमा तत्कालीन समयमा चाहिँ हिजो गाविस होइन, क्षेत्र जिल्ला हुँदै का संरचनाहरू थिए भने अहिले चाहिँ हामीले वडा पालिका होइन प्रदेश हुँदै तत्कालीन चाहिँ संरचनाहरू अहिलेको संरचनाहरू हामीले त्यसरी चाहिँ गर्दै अहिले चाहिँ हामी 7 प्रदेशका 56-57 जिल्लाहरूमा हाम्रो सङ्गठनहरू छन् होइन। अब तर यो सङ्गठनहरू चाहिँ अब अहिले कार्यकारीका हिसाबले अब विशेषतः यसको जिम्मेवार साथीहरू नै हुनुहुन्छ। म यसको संस्थापक एउटा
सल्लाहकारको हैसियतले मैले त्यहाँ गर्ने भूमिका आफ्नो ठाउँमा छ। तर यो जुन उद्देश्यबाट जुन मर्मबाट वास्तविक किसानहरूको सङ्गठनको रूपमा यो आएको छ, मलाई लाग्छ किसानकै मात्रै शुद्ध नामबाट आएका सङ्गठनहरू कम हुनुहुन्छ। तर के कृषिकै जस्तो पार्टीका भातृ सङ्गठनहरूको कुरा गरौँ, हाम्रै चाहिँ जस्तो भनौँ न वनको क्षेत्रमा, सामुदायिक वनको क्षेत्रमा काम गर्ने सङ्गठनहरू भनौँ, सिँचाइको क्षेत्रमा होइन, सिँचाइ जलभोक्ताका क्षेत्रमा काम गर्ने सङ्गठनहरू भनौँ, यस्ता खालका सङ्गठनहरू मार्फत साना किसानहरू सङ्गठित हुनुभएको छ। तर किसानकै क्षेत्रबाट किसानकै सङ्गठनलाई अलिकति अगाडि लिएर जानुपर्छ भनेर लाग्ने र सहकारीहरूका केही सङ्गठनहरू बाहेक चाहिँ यो सङ्गठन नै हो होइन। र अब अहिले चाहिँ यसले विशेषतः पैरवी र वकालतका कामहरू र किसानलाई परेका मर्काहरूको बारेमा सम्बन्धित निकायहरूसँग यसका कुराहरूलाई चाहिँ साङ्गठनिक रूपमा पुर्याउने एउटा किसानको पीडा पोख्ने चौतारी र त्यहाँ भएका पीडालाई दस्तावेजीकरण गरेर सरकारलाई घचघचाउने एउटा फोरमको रूपमा यो रहेको छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँ चाहिँ कृषि सम्बन्धी विभिन्न कुराहरू राखिदिनु भयो। यहाँको यो संस्थामा रहेर जुन किसानहरू छन् उनीहरूको समस्या सरकार समक्ष पुगोस् भन्ने हाम्रो पनि कामना छ। यहाँलाई धन्यवाद। यो अवसरका लागि यहाँलाई पनि धन्यवाद। हस्, नमस्कार। नमस्कार दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। अर्को साता फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।